सेवा गरे मेवा मिल्छ। कुनै गाउँमा सन्तु भन्ने एउटा अन्धो केटा बस्थ्यो। उसको घरमा बुवा र एउटा कुकुर बाहेक अरु कोही पनि थिएन। एक दिन सन्तु कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालोमा उसको बुवा केही लेख्दै थिए। सन्तुले आफ्नो कुकुरलाई दुई चार पटक बोलायो। कुकुर नआएपछि ऊ त्यहाँबाट छामछाम छुमछुम गर्दै ढोकातिर लाग्यो। कोठामा लालटिन बलिरहेको छ भन्ने कुरा उसलाई पत्तै भएन। हिँड्दा लालटिन अल्झेर लड्यो। लालटिन घोप्टियो। लालटिनको तेल पनि छताछुल्ल भयो अनि लालटिनको चिम पनि फुट्यो। यो देखेर उसको बुवा एकदम रिसाए अनि कराउन थाले। हत्तेरी, आज फेरि यसले लालटिन ढाल्यो। ए, चिम पनि फुटाएछ। सन्ते, तँ त खालि उपद्रव मात्रै गर्छस्। तैले एउटा न एउटा काम नबिगारेको त दिनै छैन। म त तँलाई देखेर हैरान भइसकेँ। हरे शिव, मेरो कर्म पनि कस्तो। यस्तो छोरा जन्मिनु भन्दा त बरु नजन्मेकै बेस हुन्थ्यो। बुवाको कुराले सन्तुको चित्त साह्रै दुख्यो। ओहो, मैले बालाई असाध्यै दुःख दिएछु। मलाई देखेर बा दिक्क भइसक्नु भयो भने म अब यो घरमा बस्ने कुनै कामै छैन। अब मैले घरबाट निस्केर कतै टाढा जानुपर्छ। सन्तुले मनमा नै विचार गर्यो अनि आफ्नो प्रिय साथी कुकुरलाई सँगै डोर्याउँदै सन्तु घरबाट निस्कियो। सन्तुको हातमा एउटा लामो लट्ठी हुन्थ्यो र त्यही कुकुरलाई सँगै डोर्याउँदै दिनभरि हिँडिरहन्थ्यो। कुकुर पनि सन्तुलाई चौपट्टै माया गर्थ्यो र हर तरबाट उसले पहरा दिइरहन्थ्यो। यी दुईजना कहिले पार्टीमा सुत्थे त कहिले भुइँमै सुत्थे, कहिले सडकको पेटीमा सुत्थे भने कहिले रुखको फेदमा। कुकुरले विभिन्न किसिमको नाच देखाउँथ्यो र त्यो नाच हेर्न मानिसहरू झुम्मिन्थे। उनीहरूले सन्तुलाई दुई चार पैसा दिन्थे र जान्थे। त्यही पैसा र मागेको पैसा जम्मा गरी सन्तुले केही खानेकुरा किन्थ्यो अनि आफू पनि खान्थ्यो र कुकुरलाई पनि दिन्थ्यो। एक दिन सन्तु ठूलो रुखको चौतारीमा कुकुरलाई काखी च्यापेर सुतिरहेको थियो। ऊ भुसुक्क निदायो र सपना देख्न थाल्यो। सपनामा एउटी राम्री परीले उसलाई भनिन्, तिमी मलाई देख्न सक्छौ? अह, म अन्धो छु। तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? सन्तुले सोधे। म तिमीलाई देख्न सक्ने बनाउन त सक्दिन, तर तिमीले आफैलाई मद्दत गर्नुपर्छ। सन्तु, तिमीले कुनै असल काम गर्ने बित्तिकै तिम्रो आँखाको ज्योति आउनेछ। तिमीले अरूलाई मद्दत गरेको बेला तिमी पहिले भन्दा अलि राम्ररी देख्न सक्ने छौ। तर तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रो आँखाको ज्योति हराउनेछ। एकछिनपछि सन्तु बिउजियो। सधैँ झै ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। बाटोमा एउटा बुढो मान्छे कराइरहेको थियो, एक पैसा देऊ न, एक पैसा देऊ न। सन्तुले भन्यो, मैले पैसा दिने रे, म पनि तिमी जस्तै माग्ने हुनी, मैले के को पैसा दिने? त्यसमाथि म अन्धो पनि छु। बुढो माग्नेले भन्यो, तिमी भन्दा त दुखी म छु बाबु। तिमी हिँड्न सक्छौ तर म अन्धो र लङ्गडो पनि छु। सन्तुले आफूसँग भएको एक पैसा माग्नेलाई दियो। त्यतिखेर नै उसको आँखामा उज्यालो ज्योति आयो। ऊ पहिले भन्दा अलि देख्न सक्ने भए। निकै बेर मागिसकेपछि सन्तु केही खानेकुरा पायो र त्यही लिएर एउटा पार्टीमा सुत्न गयो।
पार्टीमा उसले एउटी बूढी आइमाईले भोक लाग्यो भनी कराइरहेको सुन्यो। बूढी बिरामी र धेरै दिनकी भोकाएकी थिइन्। सन्तुले के खाउँला भन्ने वास्तै नगरी ती बूढीलाई आफूले खाना लागेको खानेकुरा दियो। त्यो दिनी बित्तिकै उसको आँखामा झन उज्यालो आयो। त्यो रात सन्तु भोक्कै सुते। भोलिपल्ट सन्तुको कुकुरले एउटा कुखुरो च्यापेर ल्याएको रहेछ। त्यो कुखुरा बेचिसकेपछि सन्तुले केही पैसा पायो। तर त्यो पैसा हातमा लिने बित्तिकै उसको आँखामा कालो पर्दा जस्तो लाग्यो। ऊ अघि जस्तो गरी देख्न नसक्ने भयो। मैले त गल्ती गरे। अरूको माल मैले त्यसै लिन नहुने थियो। गएर पैसा दिन्छु, सन्तुले मनमा नै विचार गर्यो। सन्तुले कुखुराको मालिकलाई भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोला, यो पैसा लिनुहोस्। सन्तुले कुखुराको मालिकलाई पैसा दिने बित्तिकै उसको आँखामा उज्यालो आयो। ऊ घाम र छाया छुटाउन सक्ने भयो। यसरी नै सन्तुको दिन बित्न थाल्यो। एक दिन कुकुरलाई लिएर सन्तु नदीको किनारमा पुग्यो। नदीमा बाढी आइरहेको थियो। त्यत्तिकैमा कसैले गुहार गुहार भनेको आवाज उसको कानमा पर्यो। त्यस मानिसलाई कसरी बचाउने भनेर सन्तुले सोच्नै सकेन। यही एउटा कुकुर छ, यसलाई पनि बाढीले बगायो भने मैले के गर्ने? सन्तु यस्तै कुरा सोच्दै थियो। फेरि गुहार गुहारको आवाज चारैतिर घन्किन थाल्यो। आखिरमा सन्तुले त्यस मानिसलाई बचाउन कुकुरलाई नदीमा पठायो। केही बेर पछि स्याहा स्याहा गर्दै एउटा मान्छे सन्तुको नजिक आयो र उसलाई धन्यवाद दियो। सन्तुले आतिदै सोध्यो, मेरो कुकुर खोइ त? मैले तिम्रो कुकुरलाई बचाउन धेरै कोसिस गरे तर सकिन, त्यस मानिसले भन्यो। त्यस मान्छेको कुरा सकिन नपाउँदै सन्तु मुख छोपेर डाँको छोडेर रुन थाल्यो। हरे, अब म कसरी बाँच्ने? यो संसारमा मेरो भन्ने कोही छैन। त्यस मानिसलाई सन्तुप्रति दया जाग्यो। उसले भन्यो, हिँड, म तिमीलाई तिम्रो घर पुर्याइदिन्छु। तिम्रो बाले तिमीलाई अर्को कुकुर किनिदिनु हुन्छ नि? सन्तुले भन्यो, मैले घर छोडेको त कति वर्ष भइसक्यो। मेरी आमा थिइनन्। म अन्धो भएको कारणले बाले गाली गरिरहनु हुन्थ्यो। मैले एक दिन लालटिन ढाले अनि चिम पनि फुट्यो। त्यसपछि बाले मलाई साह्रै चित्त दुख्ने गरी गाली गर्नुभयो। मलाई घरमा बस्न मनै लागेन। त्यही कुकुर सिवाय मेरो कोही पनि थिएन, सन्तुले रुँदै भन्यो। सन्तुको कुराले त्यस मान्छेको हृदय छिया छिया भयो। त्यस मान्छेले सन्तुको आवाज चिने जस्तो लाग्यो अनि त्यस मान्छेले सन्तुको अनुहार राम्रोसँग हेर्यो। त्यो मान्छे अरू कोही नभएर उसकै छोरा रहेछ। सन्तु, मलाई माफ गर, म तिम्रो निर्दयी बाबु हुँ। तिमीले किन घर छोडेर हिँडेको सन्तु? बुवाले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छोड्नु हुँदैन नि। आखिर म तिम्रो बाबु पो हुँ त। मलाई जति तिम्रो माया कसलाई लाग्ला? कति दिन मागेर खान्छौ? हिँड घर जाउँ। अबदेखि म कहिले पनि तिम्रो चित्त दुखाउने छैन। सन्तुले पनि उसलाई बुवा भनी चिन्यो अनि भन्यो, म अब राम्ररी देख्छु, अन्धो छैन बा, अब मागेर खानु पर्दैन, काम गर्न सक्छु। जे भए पनि मेरो पनि तिमी बाहेक अरू को छ र? हिँड घर जाउँ। बुवाले यति भनिसकेपछि सन्तु र उसको बुवा घरतिर लागे। बाटोभरि सन्तुले बुवालाई परीको कथा सुनाउँदै गयो। परीले सेवा गर्नु भनेको कुरा पनि बुवालाई बताए
अनि बुवाले भन्नुभयो, परेको कुरा सत्य हो सन्तु, त्यसैले सेवा गरे मेवा मिल्छ भनेको नि। सन्तुले परेको शब्द र आफ्नो प्रिय कुकुरलाई कहिले पनि बिर्सन सकेन। सेवा गरे मेवा मिल्छ। यो भिडियो मन पर्यो भने यस च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्नुहोला।